सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ प्रदेश सभा 2 सम्बन्धित समाचारबाट। लामो समयपछि प्रदेश 2 को प्रदेश सभा बैठक बुधबार बस्न लागेको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको 8औं अधिवेशन आह्वान गरेका हुन्। भोलि बस्ने प्रदेश सभा बैठकको लागि तयारी पूरा गरिएको छ। भोलि बस्ने प्रदेश सभा बैठकमा प्रदेशको नामाकरण सम्बन्धमा प्रस्ताव पेश हुने अनुमान गरिएको छ। भोलि 11 बजेका लागि बोलाएको प्रदेश सभा बैठकमा उपस्थित हुनका लागि सांसदहरूलाई जानकारी गराएको प्रदेश सभाका सचिव रञ्जित यादवले जानकारी दिए। महतरीको लोहरपट्टी नगरपालिका 8 का मनिष ठाकुरको घरबाट गए राति नगद र सुनका गरगहना गरी 6 लाख बढीको चोरी भएको छ। जिल्ला प्रहरी कार्यालय महतरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार चोरले घरमा कोही नभएको बेला मूल ढोका, भित्री ढोका र दराजको तल्चा फुटाई सुनका बाला, मंगलसूत्र, तिलहरी लगायत गरी रु 6,17,000 बराबरको धनमाल चोरेका छन्। चोरी भएको जानकारी पाउन साथ प्रहरी चौकी भरमपुरा र जिल्ला प्रहरी कार्यालय महतरीका संयुक्त प्रहरी टोलीले चोरी गर्नेहरूको खोजी गरिरहेको छ। महतरीमा विगत 2-3 महिनादेखि चोरीको घटनामा निकै वृद्धि भएको छ। अस्पतालबाट निस्किएका फोहोर व्यवस्थापन गर्न वीरगञ्ज महानगरपालिका 16 नगवा गाउँमा निर्माण गरिएको ग्रीन हस्पिटल मैनेजमेंट सेन्टर सञ्चालनमा आएको छ। 6,22,77,981 रुपैयाँमा निर्माण भएको सेन्टरको सोमबार महानगरपालिका प्रमुख विजय कुमार सराबीले उद्घाटन गरेका छन्। गत असार 15 गते नै निर्माण सम्पन्न भए पनि सेन्टरको हस्तान्तरण लगायतको प्रक्रियाले उद्घाटन र सञ्चालनमा विलम्ब भएको महानगरको योजना शाखाका इन्जिनियर प्रकाश अधिकारीले बताए। वीरगञ्जका 2 दर्जन भन्दा बढी अस्पताल र दर्जनौं क्लिनिकबाट निस्किने फोहोर उक्त केन्द्रमा व्यवस्थापन गर्ने बताएको छ। सेन्टरमा 2 वटा अटोक्लेव तयारी अवस्थामा राखिएको छ। सेन्टरमा अत्याधुनिक प्रविधि जडान गरिएको महानगरपालिकाले दाबी गरेको छ। यहाँ जडान गरेका अटोक्लेव नेपालकै सबैभन्दा ठूलो साइजको भएको सो जडान गर्ने कम्पनी अमृत जलुकेनी जेविका प्रतिनिधि नवराज खड्काले बताए। अटोक्लेवको एउटाको साइज 351 लिटर क्षमताको रहेको उनले बताए। त्यसैगरी एकै दिन 4 टन फोहोर प्रशोधन गर्न सक्ने 21 किलोको वाशिङ मेसिन पनि सेन्टरमा जडान गरिएको वीरगञ्ज महानगरपालिकाले जनाएको छ। भविष्यलाई पनि लक्षित गरी थप फोहोर उत्सर्जन भए त्यसलाई स्टोर गरी पुनः व्यवस्थापन गर्ने पूर्वाधार सहितको सेन्टर बनाएको वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निश्चल राज पाण्डेले बताए। नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट वीरेन्द्र प्रधानले यस क्षेत्रका अस्पतालहरूबाट निस्किएका फोहोर व्यवस्थापनमा गर्ने सेन्टर बनाउन राम्रो काम भएको बताए। 2077 मङ्सिर 25 गते सम्झौता भएको सेन्टरको निर्माण कार्य गत असार 15 मा सम्पन्न भएको थियो। नेकपा एमालेले मंगलबार सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठक नै अवरुद्ध गरेको छ। आफूले गरेको सांसदको कार्यवाहीलाई सभामुखले मान्यता नदिएको विरोधमा अघिल्लो अधिवेशनमा संसद अवरुद्ध गरेको एमालेले मंगलबार सुरु भएको संसद अधिवेशनको पहिलो बैठक पनि सोही विषयलाई लिएर अवरुद्ध गरेको हो। एमाले सांसदहरूको नाराबाजीकै बीच सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठकका सञ्चालन गरेका छन्। मंगलबारको बैठकमा सरकारका तर्फबाट 6 वटा विधेयक पेश भएको छ। सरकारका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन
सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 पेश गर्नेछन्। उनले नै तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गरेका छन्। त्यस्तै रेलवे अध्यादेश 2078 यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पनि संसदमा पेश भएको छ। संसद अधिवेशन चालू नरहेको अवस्थामा सरकारले ल्याएको अध्यादेश संसदको पहिलो बैठकमा नै पेश गर्नुपर्ने प्रावधान छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन सभापति पदका लागि दोस्रो चरणको मतदान आज दिउँसो 3:30 बजेदेखि सुरु भएको छ। पहिलो चरणमा उम्मेदवारहरूले 50% भन्दा बढी मत कसैले ल्याउन नसकेपछि दोस्रो चरणको मतदान आज दिउँसो 3:30 बजेदेखि साँझ 7 बजेसम्म हुने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। दोस्रो चरणको चुनावमा शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा हुनेछ। पहिलो चरणको चुनावमा देउवाले 2258 र कोइरालाले 1702 मत पाएको निर्वाचन समितिले जनाएको छ। 371 मत पाएर तेस्रो स्थानमा रहेका प्रकाशमान सिंह 250 मत पाएर चौथो स्थानमा, विमलेन्द्र निधि 249 र पाँचौं स्थानमा रहेका कल्याण गुरुङ 20 मत पाएका थिए। सिंह, निधि र गुरुङ सभापति पदको दोस्रो चरणको निर्वाचनबाट आउट भएका छन्। सिंह र निधिले दोस्रो चरणको मतदानमा देउवालाई समर्थन गर्ने निर्णय गरेका छन्। सिंहले निधिले औपचारिक रूपमै देउवालाई सहयोग गर्ने घोषणा गरिसकेका छन्। यो सँगै अब लगभग देउवा पूर्ण पार्टी सभापतिमा निर्वाचित हुने निश्चित नै देखिएका छन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पनि शेरबहादुर देउवालाई समर्थन गर्ने हुनु भएको छ। सभापतिको दोस्रो चरणको मतदानमा निधिले देउवालाई सहयोग गर्ने बताउनु भएको हो। दोस्रो चरणको मतदान हुने भएपछि देउवाले निधिलाई पनि भेट्नु भएको थियो। यसअघि नेता प्रकाशमान सिंहलाई पनि उहाँले भेट्नु भएको थियो। सिंहले देउवालाई समर्थन गर्ने बताइसक्नु भएको छ। सभापतिको पहिलो चरणको चुनावमा निधिले 249 मत पाउनु भएको थियो। दोस्रो चरणको चुनावमा शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा हुँदैछ। दोस्रो चरणको मतदान दिउँसो 3:30 बजेदेखि बेलुका 7:30 बजेसम्म राष्ट्रिय सभा गृह भृकुटी मण्डप तोकिएको मतदान केन्द्रमा हुनेछ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले शेरबहादुर देउवालाई समर्थन गर्ने हुनु भएको छ। पार्टी नेतृत्वका लागि दोस्रो चरणको चुनाव हुने भएपछि बिहान सिंहलाई भेट्न सभापति देउवा उहाँकै निवास चक्कासीबारी पुग्नु भएको थियो। छलफलपछि नेता कार्यकर्तालाई सम्बोधन गर्दै नेता सिंहले आफ्नो समर्थन देउवालाई नै रहेको बताउनु भएको हो। त्यसअघि संस्थापन पक्षका नेता एवं गृहमन्त्री बालकृष्ण खारले सिंहलाई उहाँकै निवास चक्कासीबारी पुगेर भेटवार्ता गर्नु भएको थियो। 14औं महाधिवेशनका सभापतिका उम्मेद्वार सिंह 371 मत पाउँदै तेस्रो स्थानमा रहनु भएको थियो। अब कांग्रेसको नयाँ नेतृत्वका लागि शेरबहादुर देउवा र शेखर कोइराला बीच दोस्रो चरणको चुनाव हुनेछ। उता कांग्रेस सभापति चुनावको पहिलो चरणमा 5 भएका नेता कल्याण गुरुङले पनि दोस्रो चरणमा शेरबहादुर देउवालाई समर्थन गर्ने हुनु भएको छ। पहिलो चरणको मतगणनापछि भएको छलफलमा देउवालाई समर्थन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। कांग्रेस सभापतिका उम्मेद्वार शेखर कोइरालाले दोस्रो चरण चुनावको सामना गर्ने बताउनु भएको छ। पहिलो चरणको चुनावपछि बसेको कोइराला समूहका नेताहरूको बैठकले दोस्रो चरणमा हुने मतदानको सामना गर्ने निर्णय गरेको सभापतिका अर्का उम्मेद्वार शेरबहादुर देउवालाई संस्थापन इतर समूहका नेताहरूले समर्थन गर्ने बताए पनि कोइरालालाई समूह छलफलमा बसेको थियो। संस्थापन इतर समूहले नै सहयोग नगरेपछि कोइराला अप्ठ्यारोमा पर्नु भएको छ। उहाँले अन्त मर्नको आवाज सुनेर भोट हाल्न आह्वान पनि गर्नु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने बताउनु भएको छ।
मंगलबार 15औं संघीय संसद सेवा दिवसको अवसरमा संघीय संसद सचिवालयको आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले सभामुखको रूपमा आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफूले संसदको प्रतिष्ठा र गौरवलाई माथि उठाउने प्रयत्न गर्ने भन्दै त्यसका निमित्त साथ दिन कर्मचारीलाई आग्रह पनि गर्नुभयो। आफूसँग काम गर्ने स्पिरिट भन्दै सभामुख सापकोटाले कर्मचारीसँग रहेको विज्ञतालाई संयोजन गरेर काम गर्ने सके संसदप्रति जनतालाई आशावादी बनाउन सक्ने विश्वास व्यक्त गर्नुभयो। पूर्व मन्त्री हृदय त्रिपाठीले नयाँ पार्टी गठन गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै त्रिपाठीले जनता प्रगतिशील पार्टीको घोषणा गरेका हुन्। त्रिपाठीले देशमा पार्टीको अभाव भएर नयाँ पार्टी गठन नगरेको बताए। उनले अहिले देशमा वैचारिक बहस शून्य रहेको र वर्तमान अवस्थामा राज्यका 3वटै अंग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन तथा गतिहीन भएकाले देशको राजनीतिलाई गतिशील बनाउन नयाँ पार्टी गठन गरेको बताए। देशमा पार्टीको अभाव भएर यो नयाँ दलको गठन भएको होइन, पूर्व मन्त्री त्रिपाठीले भने। अपितु वैचारिक बहस प्राय शून्य भएको वर्तमान अवस्था तथा राज्यका 3वटै अंगहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन तथा गतिहीन रहेको अवस्थामा संविधानको कार्यान्वयनलाई बाधा उत्पन्न भई देशको राजनीति नै लीक भन्दा बाहिर गइरहेको देखिन्छ। अन्य दलको आलोचना गरेर आफू असल दल साबित गर्ने अवस्था प्रतिस्पर्धामा हाम्रो रुचि रहने छैन। पूर्व मन्त्री त्रिपाठीले अन्य दलको आलोचना नगरी काम र सिद्धान्तले पार्टीलाई अघि बढाउने पनि दाबी गरे। उनले संविधान कार्यान्वयनको क्रममा देखिएका जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुँदाहरूमा संविधान संशोधन गर्न आवश्यक रहेको भन्दै आफ्नो पार्टीले संविधान संशोधनका लागि काम गर्ने बताए। त्रिपाठीले संविधान संशोधन लेखा परीक्षण, स्थानीय तहको सीमाङ्कन, मुलुकको अर्थतन्त्र, मुख्य अन्नबालीको न्यूनतम समर्थन मूल्य निर्धारण, तराई मधेसका पारम्परिक पेशाहरूको संरक्षण, जन्मको आधारमा नागरिकता पाउनुपर्ने लगायतका कुराहरूमा आफ्नो पार्टीले वैचारिक बहस गर्ने बताए। उनले प्रतिनिधि सभा सदस्य रेशम चौधरी हालसम्म जेलमा रहनु विडम्बना भएको पनि टिप्पणी गरे। पूर्व मन्त्री त्रिपाठीले एमसीसी लगायत कतिपय विषयहरूमा राष्ट्रिय सहमति खोज्नुपर्ने पनि माग राखे। आर्थिक समाचार। राष्ट्रिय आयोजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले शेयर बजारलाई समाजवादको समाधान भन्नु गलत भएको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई जवाब दिँदै उहाँले शेयर बजार सम्पत्ति सुरक्षित राख्ने वैकल्पिक माध्यम भएको बताउनु भएको। प्रचण्डले धितोपत्र र शेयर बजारप्रति आक्रोश पोख्दै यो साम्राज्यवादकै विस्तारित रूप हो भन्नु भएको थियो। यसै सन्दर्भमा योजना आयोगका उपाध्यक्ष पौडेलले सामाजिक सञ्जाल मार्फत शेयर बजार बारे आफ्नो धारणा राख्नु भएको हो। उहाँले विभिन्न कारणले शेयर बजार आफ्नो सम्पत्ति सुरक्षित राख्ने एक वैकल्पिक माध्यम भएकाले यसलाई जुवा वा कुनै समाजवादको साधन भन्नु गलत हुने उहाँको भनाइ छ। तराई मधेसका जिल्लामा गहुँ छाड्ने मुख्य समयमै मलको अभाव भएको छ। तराईका बारा, पर्सा, रौतहट लगायत जिल्लाका किसानले गहुँको सिजनमा डीएपी मलको अभाव झेल्नु परेको हो। धान काटिसकेपछि गहुँ छर्ने बेलामा डीएपी मल नपाएको पर्सा पोखरियाका किसान श्याम ठाकुरले गुनासो गरे। गत वर्षमा धान खेतीका लागि मल नपाएका किसानलाई सरकारले गहुँ छर्दा मल अभाव नहुने आश्वासन दिएको थियो। मल आपूर्तिको जिम्मा लिएका ठेकेदारले अन्तिम समयसम्म मल आयात गर्न नपाएपछि धानको सिजनमा समेत अभाव भएको थियो। बंगलादेशबाट पैचो
मागेको मल आपूर्तिमा समेत विलम्ब भएपछि सरकारले गहुँ खेतीका लागि उपलब्ध हुने बताएकोमा गहुँ छर्ने बेलामा पनि किसानले मल्ल पाएका छैनन्। वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ लिमिटेडको क्षेत्रीय कार्यालयले मल उपलब्ध गराउन नसकेको बताएका छन्। मागको तुलनामा आपूर्ति अत्यन्तै न्यून भएकाले समस्या भएको कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख गोरखनाथ केसीले बताए। डीएपी मलको उच्च माग आएको केसीले बताए। मल आपूर्तिको जिम्मा लिएका कम्पनीले समयमा आपूर्ति नगरेकाले मलको संकट परेको कार्यालयले बताएको छ। कृषि सामग्रीले चालू आर्थिक वर्ष 2078-79 मा अहिलेसम्म 9500 मेट्रिक टन डीएपी मल बिक्री गरेको छ। सरकारले यस वर्षका लागि ग्लोबल टेन्डरबाट 25,000 मेट्रिक टन डीएपी मलको ल्याउने ठेक्का दिएको कार्यालयले जनाएको छ। वीरगञ्ज सुक्खा बन्दरगाहमा आउने गरी लोड भएको 2 रेल मल बाटोमै रहेको जानकारी पनि केसीले बताए। दुईवटा र्याकमा रहेको 5,000 मेट्रिक टन मल यसै साता वीरगञ्ज सुक्खा बन्दरगाहमा आइपुग्ने र उक्त परिमाण आइसकेपछि आपूर्ति केही सहज हुने विश्वास कम्पनीको छ। अन्तर्राष्ट्रिय समाचार। जम्मू कश्मीरको श्रीनगरमा विद्रोही समूहको आक्रमण भएको छ। आक्रमणमा 2 जना सुरक्षाकर्मीको ज्यान गएको छ। 12 जना घाइते भएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। श्रीनगरको जेवानमा रहेको पुलिस क्याम्प नजिकै विद्रोही समूहले सुरक्षाकर्मीलाई लक्षित गरी गोली चलाएका हुन्। आक्रमणमा 1 असै र 1 हवलदारको ज्यान गएको खबरमा उल्लेख छ। घाइते प्रहरी जवानको सेनाको अस्पतालमा उपचार भइरहेको कश्मीर प्रहरीले जनाएको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमणका कारण बेलायतमा 1 जनाको ज्यान गएको छ। बेलायतमा ओमिक्रोन पुष्टि भएका 1 जनाको ज्यान गएको बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको बीबीसीले जनाएको छ। दक्षिण अफ्रिकामा पहिलो पटक पुष्टि भएको ओमिक्रोनको संक्रमणबाट ज्यान गएको यो नै पहिलो घटना हो। यसैबीच कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण बढेपछि बेलायतले स्वास्थ्य संकटकाल घोषणा गरेको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ओमिक्रोन संकटकाल घोषणा गर्दै सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको आर्थिक सहयोग तथा नेपाल क्रिकेट संघ क्यानको आयोजनामा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता पुस 3 गतेदेखि सुरु हुने भएको छ। क्यानले सोमबार सार्वजनिक गरेको खेल तालिका अनुसार धनगढीमा हुने प्रतियोगिताको उद्घाटन खेल साबिक विजेता प्रदेश नम्बर 1 र कर्णाली प्रदेश बीच खेल हुनेछ। प्रतियोगितामा नेपालको 7 प्रदेश र विभागीय टोली एपीएफ गरी 8 टोली सहभागी हुनेछन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ, जस अनुसार समूह ए मा प्रदेश 1 लुम्बिनी, बागमती र कर्णाली छन्। यसैगरी समूह बी मा नेपाल, एपीएफ, सुदूरपश्चिम, गण्डकी र प्रदेश 2 छन्। T20 फर्म्याटमा हुने प्रतियोगिताको खेलहरू फाल्ला क्रिकेट मैदानमा हुनेछ। दुवै समूहको शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल खेल पुस 11 गते हुनेछ। गत वर्ष दाङको लम्हीमा भएको प्रतियोगितामा प्रदेश 1 ले एपीएफलाई पराजित गर्दै उपाधि जितेको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।